नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ सजिलो तरिकाले बनाउन सकिने मिठो टमाटरको अचारको रेसिपी लिएर आएकी छु। यसरी टमाटरको अचार बनाउनका लागि चाहिँ न हामीलाई मिक्सीको नै जरुरत पर्छ, न त सिलौटोमा पिस्नु पर्ने झन्झट नै हुन्छ। फटाफट तयार गर्न सकिने हाम्रो यो टमाटरको चटनी अथवा अचार बनाउनतिर लागौँ है त। अचार बनाउनका लागि सुरुमा हामीले टमाटरलाई बोइल गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले एउटा भाँडामा 2 कप जति पानीलाई ग्यासमा उमाल्नका लागि राखेको छु। अब यसमा म 3वटा मिडियम साइजको टमाटरलाई राख्दैछु। अब यसलाई हामीले केही बेर छोपेर टमाटरलाई पाक्न दिनुपर्छ। 3-4 मिनेट जति उमालिसकेपछि यो टमाटर पाकिसकेको छ। अब यसलाई म पानीबाट बाहिर निकाल्दैछु। अब यसलाई हामीले केही बेर सेलाउनका लागि राख्नुपर्छ। अब टमाटर हल्का सेलाएपछि मैले यसको यो बोक्राहरूलाई निकाल्दैछु। अब यो टमाटरलाई हामीले छुरीले मसिनो हुने गरी काट्नुपर्छ। अब यो टमाटरलाई मैले छुरीले मसिनो हुने गरी काटिसकेको छु। अब म यसलाई एउटा बोलमा राख्दैछु। अब एउटा मिडियम साइजको प्याजलाई पनि मैले यहाँ मसिनो गरी काटेको छु। यसलाई पनि म यहाँ राख्दैछु। 3वटा जति हरियो खुर्सानीलाई मसिनो गरी काटेर यसलाई पनि म यहाँ राख्दैछु। हजुरहरूले चाहिँ आफूलाई कतिको पिरो मन पर्छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुनेछ। यसरी नै मसिनो गरी काटेको हरियो धनिया पत्तालाई पनि मैले यहाँ राखेँ। थोरै मात्रामा टिमुरको धुलोलाई पनि मैले यहाँ राखेँ। अब स्वाद अनुसार नुन पनि राख्नुपर्छ। अलिकति भुटेको जिराको धुलोलाई पनि मैले यहाँ राखेँ। अलिकति चटपटा स्वाद दिनका लागि मैले यहाँ थोरै चाट मसला पनि राखेँ। यो चाहिँ अप्सनल हो, हजुरहरूसँग छैन भने नराख्नु भए पनि हुन्छ। र अलिकति रातो धुलो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। अब चाहिँ यसमा म आधा जति कागतीको रसलाई पनि निचोड्दैछु। अब यति चिज राखिसकेपछि हामीले यसलाई एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ। अब राम्रोसँग मिक्स गरिसकेपछि हाम्रो यो टमाटरको चटपटा अचार खानका लागि तयार भइसकेको छ। यसरी अचार बनाउँदा मलाई चाहिँ एकदमै सजिलो पनि लाग्छ र यसको स्वाद पनि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि घरमा यसरी नै अचार बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यसरी बनाएको अचारलाई हजुरहरूले भातसँग मजाले खान सक्नुहुनेछ र यो अचारलाई 1-2 दिनसम्म फ्रिजमा राखेर पनि खान सकिन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।